सब्सक्राइब गर्नु भरे अपलोड गर्ने गाउँसम्म जाँदै हो गाइज होइन हामी चाहिँ पछाडि नै आउँदैछ हाम्रो विवेक भाइ र विकास यो सेकेन्ड टाइम भिजिट हो सेकेन्ड टाइम नयाँ च्यानलबाट आउँदैछ भाइहरू दुबईमा हुनुहुन्थ्यो 2 वर्ष दुबईबाट आउनुभयो जब एउटा भाइले गर्नुपर्ने कर्तव्य छ आउँदैछु गाइज यात्रा सफल रहोस् सबैले कामना गर्नु होला कसैले सब्सक्राइब देख्न पाइयोस् युट्युबमा सब्सक्राइब अलि धेरै हो चाँडै नै डलर कमाउन सक्छौँ हामी पनि होइन युट्युबबाट ड्याङ पैसा स्टिकर त कति कति त्यस्तो भयो नि खाडी जानु पर्दैन कि के गर्नु अनि दुःखी जिन्दगी हो नि घरमा 2-4 दिनको पाहुना हुन आउने हामी भनेको त्यसपछि फेरि खाडी नै दौडिनु पर्छ है गाह्रो छ अब यो दुबई लाउरेर ट्याङ्की हेर्ने दुबई लाउरेहरूको हुनुहुन्छ इष्टमित्र आफन्तजनक सबैजनालाई समर्पित थियो तपाईँहरू नआए पनि हामीले कुनै देखाउने कोसिस गरिराखेको छौँ यताको दृश्यहरू हेलो अब एकैचोटि गाउँ सरपदर गएर मजाले गरेर देखाउँला भिडियो गरेर है गाइज अनर्थ नदिनु होला फेरि उसले मैले भनिराख्ने नि भनेर विवेक राइडर आयो लडौँ ल जान बाटो त धेरै छ के भन्छ उसमा जानु जाने माथि के रे रङ्गेको जान्छ यता ओहो केटाहरू ओहो ओहे गाउँसर दरबार आज दरबारमा त पुरोनी है जाँदै हो तपाईँहरू दादा के छ यहाँको विशेषता मन्दिर अनि राजा बसेको ठाउँ पहिला होइन ए ल तपाईँको फर्स्ट टाइम हो ए ल तपाईँको विदेशमा भएको साथीहरूलाई केही भनिदिनु हेर्नुहोस् रमाइलो गर्नुहोस् होइन इन्जोय दिनुहोस् टक्क युट्युबमा आउँछ यो भिडियो पनि हाल्दिनु ल ल घुम्न आउनु यो लमजुङ दरबार हो यहाँ आज हामी चाहिँ पूजा विशेष केही छैन तर एकचोटि होइन दर्शन गरिदिउँ दरबारको भनेर हामी खुलेको छौँ रमाइलो छ ठाउँ लमजुङको गाउँसर हो कि यो चाहिँ गाउँसर भने चाहिँ प्रायः मान्छेले कोही छैन होला एउटा गीत पनि छ के यहाँ हो गीत पनि छ अब गीत सुन्नुहुन्छ भने यहाँ फेरि गीत गाउने कलाकारहरू पनि कमी छैन कलाकार पनि वही मोडल पनि वही उहाँले नै गीत मिठो गाउनुहुन्छ
नमस्कार, म भागिन्य पानीको छोरो भागिन्य पानीको छोरो हैन कलौटेको छोरो बाटो यस्तो छ गाइस है ठाउँ ठाउँमा डस्टबिन व्यवस्थापन राम्रै छ व्यवस्थापन राम्रै छ यहाँबाट देखिने भ्यू दृश्यहरू मौसम त्यति खुल्न नसकेर त्यो देखेको छैन तपाईहरुलाई चप्पल अलि महँगो भयो दाइलाई त्यही गुनासो गर्दै हुनुहुन्छ म पनि चप्पलमै यो गाइजी धेरै हाइटमा रहेछ ठाउँहरु पनि तर पुरै ठाउँहरु देखिने रहेछ रमाइलो छ गाउँछ दरबार तपाईहरु त्यहाँ देख्न सक्नुहुन्छ हैन म पछाडिबाट पनि देखाइदिन्छु ट्याक्क प्रवेशद्वार गेटमा हामी आइपुगेछौँ यता तपाईहरुले सानो मन्दिर देख्न सक्नुहुन्छ यहाँ मूर्ति छ यहाँ पनि मूर्ति छ कभर गरेर राख्नुपर्छ एकछिन म सेट हुन्छ पहिला ल स्वागतम लमजुङ कालिका पहुँचद्वार सबैजनालाई नमस्ते नमस्ते सबैजनालाई नमस्ते मेरो नाम चाहिँ देवी पर्यो अनि हामी सम्पूर्णमा चाहिँ आज चाहिँ गाउँसभा दरबार आइएको छ चिन भन्न चारजना भन्न सम्पूर्णवासी भन्छ यहाँजना अनुहार नपरेकोहरू अनि त्यसपछि यो चाहिँ हाम्रो गाउँसभा दरबारको